हेलो हेलो, कहाँ गएछ नि आमा छोरा? ओहो, साइकल चढ्दै बिग्रेको साइकल धेरै दिनपछि बनाएर साइकल चढ्दै हो र मम पुरा के हो, पुरा गीत गाउन लास्तै बस्नु भएको छ त शीतलमा? हजुर छोरा, कति दिनपछि? धेरै दिनमा साइकल चढेको है, बनाएर अस्ति अस्ति बिग्रियो थियो। पाकिसक्यो त मामु खाना भात? के पाक्यो त आज? हजुर, दाल फर्सीको मुन्टा, आलु, अनि अचारहरू छैन? धेरै पछि साइकल चढाइ गर्ने हो र? धेरै पछि साइकल चढाइ गर्ने हो र? माम खान जाउँ, माम खान जाउँ। मन लागेको छ भोलि चढौँला, अब अँध्यारो नि भयो है, अब अँध्यारो नि भयो, अब माम खान जाउँ। अब माम खान पऱ्यो नि। हजुर, खानु पऱ्यो नि। अब अँध्यारो नि हुन थाल्यो, ल जाउँ माम खान जाउँ। माम सेलाउनु सुरु भइसक्यो। मलाई दरो जान्नुभयो क्या दाल? हजुर, दाल जानेको आज? अरू बेला पनि जाने, आज अलिक धेरै जाने जस्तो छ। भनेपछि आज के छ, यो दाल भात तरकारी मात्रै हो? हजुर, अन्डा पकाउने? ल ठिक छ, पकाउनु। बाबुलाई चाहिँ यो अब नुन्स कि मात्र हाल्यो, मलाई चाहिँ खोज बाबु हात धुँदै साबुन लाएर हो नि, साबुन लाएर मिची मिची धुने है, बिस्तारै झऱ्यो साबुन, झऱ्यो टिपेर राख्नु बिस्तारै, अनि मिची मिची धुने, मिची मिची धुँदा धारा सानो खोल्ने, मिची मिची धुने। ओके, आलु आलु अकबरे खोर्सान छ नि, ल खाँदै गरौँ, अन्डा पाक्दै गर्छ। अन्डा त के दाल झानेको हो? मेथी होइन, जिरा। जिरा दाल त झान्नु पऱ्यो नि, दाल झानेपछि स्वाद आउँछ त, झानेको दाल त्यो मेथी चाहिँ तरकारीको हो। अन्डा पाक्दैछ छोरा, अन्डा पाक्दैछ त, अन्डा पाक्दैछ त, खाँदै गरौँ होइन, सेलाइ होला नि अब त, सेलाइसक्यो नि, काट्दैछ के अरे म होइन मलाई पहिला त्यो अन्डा उयो गर्नु होइन, अनि फेरि खोर्सानी हाल्नुपर्छ, भर्खर ल्याएको तात तातो अन्डा, अनि फेरि पुग्छ दुइटा भए काट्नु पर्दैन, पहिला त्यो हेरिनु होइन, अन्डा उयो गर्नु, ढक्क दुइटा बनाउनु क्या, दुइटा दुई बनाएर सर त्यहाँ हालेपछि के गोलबेडा एउटा थियो भने, अब गोलबेडा अब यस्तै हो, अब मङ्गलबार छ, ठ्याक्कै त्यहाँ हाल्नु न, पटाएर
नुनाल भयो हजुर सर ल भित्रभित्र अन्डाको मुनि मुनि भयो तामाको पाक्थ्यो नि त के नि सर के नानी पुग्छ अलिकति माम थप्नु पऱ्यो होइन अलिकति माम त थप्नु पऱ्यो नि परेन त परेन त परिग्यो नि वार्षिक मण्डप सकिसक्यो कि बाँकी छ धेरैले केही देखेको थिएन अन्डा आयो अन्डा तातो तातो अन्डा नखाम अन्डा आयो मजाले खाऊ नखाम हजुर मलाई बस्किन त हजुर खाइयो दाल भात तरकारी खाइयो अब के छ अब एकछिन शीतल टिभी हेर्ने कि शीतलतिर अब टिभी हेर्ने कि शीतलतिर त एकछिन शीतलतिर ल ल जाम ल शीतलतिर जाम ल
भोलि पनि पर्छ र भने हजुर केही भनेन जाउँ अब कोठातिर भने नि होइन अब जाउँ आज पुरा अब कभर सभर हालेर सबै सरप्राइज बनाएर राखिरहेको छु मैले थाहा छैन कभर हालेर पुरा सरप्राइज छ नि थाहा छ होइन के रहेछ हजुर बुकमा हो बुकमा कभर हालेको छ नि सबमा ल ल कस्तो मजाले कभर हालेर राख्दैछु मैले हो सब बुकमा कभर हालेर राख्दैछु ल ठिक छ कति राम्रो कभर हाल्दैछ है चट्ट बनाएर होइन हजुर कभर राम्रो छैन त्यही भने ल कति मजाले कभर हालेर राख्दैछु सब बुकमा हालेको छ नि होइन टिलिक्क टल्काएर कति मजाले कभर नि राम्रो छ राम्रो भयो अरे मामु राम्रो लाग्यो ल मजाले सब कभर हालेर राख्दैछ नि त अब ल हेर्नु सबै अब मिलाएर राखौँ अब त हुन्छ अब सबै मिलाएर राखौँ न अब होइन ल अब यस्तो मजाले कभर हालेछ अब सबै मिलाएर राखौँ अब कभर हालेर पुरा नेम ट्याग राखेर नाम लेखेर सबै कुरा मिलाएर राखिदिएको छ नि होइन अब चाहिँ टक्क आफूले केयर गर्नुपर्छ होइन आफ्नो बुक कपी आफूले केयर गर्नुपर्छ ल अब के गर्ने त अब हो र ल अनि भ्लगलाई चाहिँ के गर्ने त अब हजुर भ्लगलाई आजको भ्लगलाई यहीँ एन्ड गर्ने हुन्छ ल बाई बाई सी यु नेक्स्ट भ्लग लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर च्यानल मम कहाँ जानुभयो त मोमोलाई नि खै मोमो खै ल मोमो यता ढोका लाउँदै ल यो भ्लग भयो यहीँबाट बाई अनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब हजुर प्लिज डोन्ट फर्गेट टु लाइक सब्सक्राइब कमेन्ट एन्ड शेयर द भिडियो धेरै भन्दा धेरै चाहिँ शेयर गरिदिनु पर्यो अनि कमेन्ट गरिदिनु पर्यो हेर्ने जतिले होइन सब्सक्राइब पनि धेरै गर्नु पर्यो ल सबलाई थ्याङ्क यू ल गुड नाइट सी यू ल मम बाई गुड नाइट ल बाई